र वचनपछि हाम्रा आदरणीय वरिष्ठ पास्टरज्यूले आशिषको प्रार्थना गर्नुहुनेछ। त्यसपछि अन्त्यमा हाम्रो आराधना समूहले प्रभुले सिकाउनु भएको प्रार्थनालाई भजनमा गाउनुहुनेछ। यो त्यहाँसम्मको लागि हामी धैर्यताको साथमा बसौँ र अबको समय हाम्रा माझमा प्रभुको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रा आदरणीय प्रकाश गुरुबा। यो समय उहाँलाई दिन चाहन्छु र बाँकी सबै समय उहाँको साथमा र हाम्रो गुरुबाको साथमा दिएर म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई परमेश्वरले आजको वचनद्वारा आजको आराधना संगतिद्वारा आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह। जय मसीह। सबैलाई जय मसीह। विभिन्न सामाजिक सञ्जालमा जोडिनु भएका प्रभुको छोराछोरीहरू सबैलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ, तपाईँ परमेश्वरको अनुग्रह उहाँमाथि तपाईँहरूमाथि राखिदिउँ। र अहिले विशेष गरिकन हामी अहिलेको समय सान्दर्भिकतालाई हेरेर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यो चाहिँ मैले प्रेरित 27 अध्यायको 9 पददेखि लिएर 26 पदसम्म म पढ्नेछु। प्रेरितको 27 अध्याय 9 पददेखि लिएर हामी 26 पदसम्म हेर्नेछौँ। लामो भएको कारणले 27 को 1 देखि पढ्नु पर्ने, अलि लामो छ। यो ठाउँ ठाउँको कुराहरू गरेको छ। अहिले हामी हेर्नेछौँ। 9 पददेखि म पढ्छु। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो। साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र मालसामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुरा भन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँद काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनु पर्छ भनेर धेरै जसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। फोनिक्स चाहिँ क्रेटको एउटा बन्दरगाह हो जो दक्षिण पश्चिम र उत्तर पश्चिमबाट फर्केको छ। जब दक्षिण बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ठानेर लङ्गुर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। क्लाउडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको ढुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याएर सिरिटिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। अब आँधीले हामीहरूलाई ज्यादै उचाल्न र पछाड्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले। अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन। तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशासहित हामीले त्यागिदियौँ। धेरै दिनसम्म तिनीहरू नखाइकन बसेका थिए। जब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईँहरू मध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ।
र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्दछु। मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ। अब यो खण्डमा हामीले विशेष गरिकन एउटा महत्त्वपूर्ण शिक्षा विषय चाहिँ बताइएको छ। तपाईँ हामीले परिस्थितिमा परिवर्तन ल्याउन सक्छौँ। तपाईँ हामीले हाम्रो परिस्थितिमा परिवर्तन ल्याउन सक्छौँ। यो सुन्दाखेरि कसरी हामीले सक्छौँ र जस्तो तपाईलाई लाग्ला। र पावलको जीवनबाट यो घटनामा हामी हेर्यौं भने परमेश्वरले निश्चय नै कुनै पनि परिस्थितिमा बदलाव ल्याउनको निम्ति तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। अब हामी पावलको रोमको यात्रालाई हेरौं। यो रोमको यात्रा विशेष गरिकन अब 27 अध्यायको सुरुदेखि हेर्यो भने हामी देख्दछौँ त्यहाँ एक पदमा लेखेको छ, समुद्र यात्राद्वारा हामी इटालिया जानुपर्छ भन्ने निर्णय भएपछि तिनीहरूले पावल र अरू कतिपय कैदीहरूलाई सम्राट अगस्टसका फौजको युलियस नामक कप्तानको जिम्मा लगाइदिए भनेर भनेको छ। अनि उनीहरू जहाज चढेर अनि त्यहाँबाट खियाउँदै आयो। विभिन्न ठाउँमा उनीहरू बिसाउँदै अन्तिममा तपाईले हेर्नुभयो भने यो 9 पददेखि तल हेर्यो भने त्यहाँ उनीहरू चाहिँ सुन्दर भन्ने बन्दरगाह, फेयर हेभन भन्ने बन्दरगाहमा तिनीहरू विश्राम लिन आउँछ। अनि त्यति बेला अब हामी देख्दछौँ पावलले चाहिँ अब 27 को 10 पदमा अब यो कप्तानकोहरूले चाहिँ के भन्न थाल्यो भने यहाँबाट हामी चाहिँ इटालिया जानुपर्छ अथवा रोम जानुपर्छ, फिनिक्समा जानुपर्छ भन्ने उनीहरूले त्यो कुरा सल्लाह भएको रहेछ। अनि त्यसपछि हामी देख्दछौँ पावललाई चाहिँ विशेष गरिकन यो 10 पदमा यस्तो किसिमको परमेश्वरबाटको सल्लाह आएको हामी देख्छौँ। पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। पावल त्यति समुद्रको ज्ञान भएको व्यक्ति होइन, न त ऊ जहाजको बारेमा ज्ञान भएको व्यक्ति हो। तर यति बेला यस्तो किसिमको मौसम थियो कि अब यहाँ तपाईले 9 पदमा हेर्नुभयो भने प्रायश्चित दिवसको उपवासको समय पनि बितिसकेको थियो। भनेपछि यो चाहिँ प्रायश्चित दिवसको समय चाहिँ उनीहरू हप्ताभरि मनाउने। अनि अब लगभग यो चाहिँ अक्टोबर महिनाको समय हुन सक्छ। अनि त्यति बेला चाहिँ दक्षिणबाट दक्षिण पश्चिमको हावा चल्न थालेपछि अनि कप्तान र त्यो जहाजको मालिकले चाहिँ के विचार गर्यो भने यो चाहिँ एकदमै उचित समय हो। किनभने त्यति बेलाको जहाजमा इन्जिन हुँदैन थियो, मान्छेले खियाउनु पर्ने, खियाउने कति खियाउने, यसकारण उनीहरूले त्यो पानी जहाजमा लठाराहरू गाडेको हुन्छ। अनि त्यहाँ चाहिँ ठुल्ठुलो डोरीको सहायतामा अनि अलि बाक्लो तिरपाल जस्तै पर्दाहरू राखेको हुन्छ। अनि हावा जब चल्छ उल्टोबाट अनि त्यो पर्दामा ठोकिएपछि त्यो जहाजलाई चाहिँ अगाडि पानी माथि अगाडि बढाउनमा मद्दत गर्छ। अनि यो दक्षिण पश्चिमबाट हावा चलिरहेको कारणले उनीहरूले विचार गरे यो त एकदमै राम्रो समय हो। उनीहरू जानुपर्ने कता, उत्तर पश्चिम जानुपर्ने। अनि त्यस कारणले अब
त्यो एकदमै ठिक समय थियो। अनि याद गर्नुपर्ने कुरो के थियो भने त्यो जहाजमा धेरै यो विशेष गरिकन यिनीहरूले रोमका मान्छेहरूले मिश्र देशबाट मकैको अन्नहरू लिएर जान्थे। अनि त्यति बेला अन्नहरू पनि त्यहाँ लादिएको थियो। अनि त्यो बाहेक 276 जना मानिसहरू थियो, पावल समेत 276 जना। तपाईले 37 पदमा हेर्यो भने जहाजमा हुने हामी जम्मा 276 जना थियौं भनेर भनेछ। अनि त्यत्रो गरुङ्गो है टनका टन बोकेको जहाजलाई मान्छेले ख्याउन गाह्रो छ। अनि त्यो हावा चलेको कारणले कप्तान र जहाजको मालिकले एकदम सही समय छ, अब हामी चाहिँ हिँड्नुपर्छ भन्ने लाग्यो। तर पावलले चाहिँ यति बेला नै के भने त, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो ज्यान जोखिम पनि छ भन्ने कुरा उसले चाहिँ बताएपछि हामी यहाँ देख्दछौँ उनीहरूले सुन्दैन त्यो कुराहरू। तर प्रश्न चाहिँ के छ त भन्दाखेरि पावलले यो कसरी थाहा पायो कि यो चाहिँ ज्यान जोखिम छ भनेर? किनकि उ त समुद्रको विषयमा ज्ञान भएको मान्छे हो नि, सिम्यानसिपको ट्रेनिङ लिएको थिएन उसले। अब जहाजको विषयमा उसले डुङ्गाको कुराहरू त अलिअलि थाहा होला, अब त्यो जहाजको विषयमा त्यति थाहा थिएन। अनि त्यति बेलाको आँधी बेरी हावाहरू कस्तो हुन्छ भन्ने कुरा त्यति उहाँलाई ज्ञान भएको मान्छे होइन। तर यो चाहिँ परमेश्वरबाट आएको शुद्ध सल्लाह थियो है। त्यसकारण उनीहरू चाहिँ त्यहाँबाट जानुभन्दा अगाडि परमेश्वरले पावललाई यो खालको ज्ञान दिनुभएको थियो। अनि तर कुरो चाहिँ के थियो भन्दाखेरि त्यहाँको कप्तान र उसले चाहिँ जाने नै निर्णय गर्यो, पावलको कुरो सुनेन। तर पावल चाहिँ एकदमै आशावादी थियो, जसरी पनि ऊ इटालीमा पुग्छ अथवा रोममा पुग्छ भनेर। अनि तर पावलले चाहिँ के देख्यो त भन्दाखेरि एकदमै खतरनाक नोक्सानीको कुराहरू देख्दैछ। परमेश्वरबाट यो कुरा उसले पाउँछ। अनि जीव ज्यानको समेत हाम्रो चाहिँ यहाँ नोक्सानी हुन्छ भन्ने कुरा पावलले भन्यो। त्यसकारण अब पावलले यो कुरा भनेपछि कप्तान र त्यो जहाजको मालिक र त्यसपछि यो एकजना मान्छे कैदीहरूको कप्तान युलियस, यो 3 जना मिलेर पावलको कुरा सुनेन। किनकि उनीहरूलाई थाहा छ, उनीहरू चाहिँ भनौँ न त्यो एकदमै राम्रो तालिम लिएको मान्छेहरू थियो। सिम्यानसिप, त्यो समुद्रमा कसरी जहाज चलाउने भन्ने कुरा ज्ञान थियो, जहाजको विषयमा ज्ञान थियो, मौसमको विषयमा ज्ञान थियो। पावलको अगाडि त तिनीहरू त डक्टर अफ सी भनेर भन्न पनि सकिन्छ, उनीहरू ज्ञानी मान्छेहरू थियो। तर त्यत्रो अनुभवी मानिसहरूको अगाडि पावल चाहिँ कति पनि नडराइकन के भनौँ, आफूलाई कमजोर नठानिकन परमेश्वरको सल्लाह चाहिँ उनीहरूलाई सुनाउँछ। अनि त्यसपछि हामी देख्दछौँ यो संसारमा हामीले पनि विचार गर्यो भने परमेश्वरको दासको कुरो र परमेश्वरले भनेको, परमेश्वरको दासले प्रचार गरेको कुरो, बाइबलबाट जानेको ज्ञानको कुराहरू बताउँदाखेरि यिनीहरूले सुन्दैनन्। किनकि उनीहरूको ज्ञान, उनीहरू हामीभन्दा धेरै अनुभवी, अनि उनीहरू चाहिँ हामीभन्दा धेरै पढे लेखेको ज्ञानी मान्छेहरू, सबै कुरा जानेको मान्छेहरू भनेर उनीहरूले चाहिँ ठान्दछ। तिनीहरूको बिचमा हाम्रो कुराहरू त्यति सुनिँदैन। तर पनि परमेश्वरको दास पावल चाहिँ एकदमै ईश्वर भक्त व्यक्ति थियो। यो मानिस सानसुनो मान्छे थिएन हैन। यसकारण
हामी देख्दछौँ साधारण मान्छे थिएन, किनकि उसले प्रभुलाई चिनेको, प्रभुलाई पाएको मान्छे थियो। अब हामी हेरौँ यो खण्डमा के कुराहरू मुख्य मुख्य कुराहरू छ त भन्दाखेरि पहिलो खण्ड चाहिँ हामीले परमेश्वरसँग लगातारको सम्बन्ध सम्पर्क राख्नुपर्छ। पावल चाहिँ यहाँ परमेश्वरसँग लगातारको सम्पर्क, त्यो प्रकारको सञ्चारमा उहाँ हुनुहुन्थ्यो। यसकारण पावलले चाहिँ ती मानिसहरूको बिचमा, त्यो 276 जनाको बिचमा उभिएर भन्यो कि हामीलाई चाहिँ खतरनाक कुराहरू आउँदैछ, ज्यान जोखिमको, माल सामान र यो हाउस पानी जहाज त डुब्छै डुब्छ, तर हामी पनि डुब्ने खतरा छ भनेर भन्यो। त्यसकारण त्यो भन्नको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि परमेश्वरसँग हाम्रो लगातारको सम्पर्क र सम्बन्ध सञ्चार हुनु जरुरी छ। यसकारण हामी यहाँ वचनमा दिएको कुरालाई यसरी निहाल्दा हेर्दैनौँ भने के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि जब मान्छेहरूको जीवनमा सङ्कष्ट, समस्याहरू, अप्ठ्यारोहरू, चुनौतीहरू आउँछ अनि हामी चाहिँ हतार पतार चाहिँ दौडेर ज्ञानी मानिसहरू, हामीभन्दा जान्ने मान्छेहरू, हामीसँग धेरै पैसा भएका भन्दा पनि धेरै पैसा भएका मान्छेहरूसँग अनि नाम चलेका मान्छेहरूकोमा दौडेर हामी चाहिँ सहायता दिन जान्छौँ। यद्यपि हामीलाई थाहा छ हैन, पर्वतहरूतिर होइन मेरो आँखा उचाल्ने, परम प्रभुबाट मेरो गवार आउँछ भनेर त भन्छौँ, तर अलिक कष्ट भयो भने अनि त्यहाँबाट हामी गुहार्न थाल्छौँ मानिसहरूलाई। अलिकति पनि हामी बसेर सोच्ने र तपाईँ चाहिँ चान्चुने मान्छे होइन भनेर तपाईँले आफूलाई विचार गर्नुहोस् र त्यो परिस्थितिलाई परिवर्तन गर्न सक्ने क्षमता परमेश्वरले तपाईँलाई दिनुहुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छैन भने हामी चाहिँ सबैभन्दा पहिला चाहिँ बाहिरतिर हार गुहार गर्नतिर लाग्छौँ। अनि यहाँ हामी पावललाई हेऱ्यो भने ऊ पनि चान्चुने मान्छे होइन, किनकि ख्रीष्ट येशूमा उसले विश्वास गरेको थियो, ख्रीष्टसँगको सम्बन्ध थियो र परमेश्वरसँग ऊ सधैँ चाहिँ लगातारको सम्पर्कमा थियो। यसकारण पावल जस्तै परमेश्वरसँग जहिले पनि लगातारको सम्पर्कमा हामी हुनु जरुरी छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो जहाजमा भएको युलियस कप्तान, जहाज चलाउने कप्तान र जहाजको मालिक, यिनीहरूले चाहिँ आफ्नो दिमागले सोचेको थियो, आफूले पढेको ज्ञानद्वारा सोचेको थियो, तर पावलले चाहिँ परमेश्वरको ज्ञानद्वारा परिस्थितिलाई चाहिँ मूल्याङ्कन गर्छ। त्यसकारण कहिले कहिले हामीलाई चाहिँ झुक्क्याउने कुरो चाहिँ के हो भने पढे लेखेका मान्छेहरूलाई हामी धेरै तर्कहरू गर्छौँ, रिजनिङ गर्छौँ, ऱ्यासनल प्रकारले सोच्छौँ होइन, तर्कसँग सोच्छौँ, हाम्रो बुद्धि र ज्ञानद्वारा सोच्छौँ परिस्थितिलाई परिवर्तन गर्नको लागि। तर हामी परमेश्वरको कुराद्वारा सोच्ने, परमेश्वरको वचनद्वारा सोच्ने, उहाँले के भन्दै हुनुहुन्छ भन्ने कुरा सोच्नु एकदमै जरुरी छ। यदि परिस्थितिमा हामीले परिवर्तन ल्याउने हो भने बाहिरको मान्छेले त त्यो कुरा बुझ्दैन है, उनीहरूले त खालि रिजनिङ, तर्क, कारण, ऱ्यासनल होइन, उसले आफ्नो बुद्धिले भ्याएसम्म उनीहरूले तर्क गर्छ, तर परमेश्वरको कुरा चाहिँ तिनीहरूले बुझ्न सक्दैन। पावलले त्यो कुरा भन्दा पनि बुझ्न सकेन। यसकारण परमेश्वरको वचनले भन्छ शारीरिक मन भएको मान्छेले परमेश्वरको कुराहरूलाई बुझ्न सक्दैन। त्यसकारण पहिलो कोरिन्थी 1 अध्यायको 27 पदमा भनेछ, तर परमेश्वरले यस संसारका मूर्ख कुराहरूलाई छान्नुभयो ताकि तिनीहरूलाई चाहिँ त्यस्ता बुद्धिमानी, संसारका बुद्धि मानिसहरूलाई चाहिँ मूर्ख तुल्याउनको निम्ति, संसारका मानिसहरूलाई मूर्ख तुल्याउनको लागि परमेश्वरले यस संसारका मूर्ख कुराहरू
छान्नुभयो। अनि परमेश्वरले कमजोरी मानिसहरू, बलियो मानिसहरूलाई कमजोर तुल्याउनको निम्ति, देखाउनको निम्ति यस संसारमा उहाँले कमजोर कुराहरूलाई चुन्नुभयो। तपाईहरु म जस्तो कमजोर मान्छे, तपाईं जस्तो म जस्तो मूर्ख मान्छे यस संसारको नजरमा, तारा परमेश्वरले यस्तै मानिसहरूलाई प्रयोग गरेर यस संसारका बुद्धिमानीहरूको बुद्धिलाई मूर्ख तुल्याउनलाई तपाईं र मलाई छान्नुहुन्छ। पावललाई परमेश्वरले छान्नुभयो त्यो परिस्थितिमा। यसकारण पावल चाहिँ कहिले पनि समुद्र पानी जहाज चलाउने तालिममा गएका थिएन, तर ऊ परमेश्वरसँग लगातारको सम्पर्कमा भएको कारणले गर्दा र स्वर्ग र पृथ्वी सृजना हुने परमेश्वर, समुद्रलाई आधीलाई सृजने परमेश्वरलाई उले चिनेको कारणले गर्दा उले चाहिँ त्यो विश्वासमा भन्न सक्यो। दाजुभाइ दिदीबहिनीहरू, यो पृथ्वी सृजने पनि उहाँ नै हुनुहुन्छ। यो खोला नाला समुद्र सृजने परमेश्वर उहाँ नै हुनुहुन्छ। आदि बेरी सृजने परमेश्वर उहाँ नै हुनुहुन्छ, हैन? तर तपाईं र म त्यो ठाउँमा उभियो भने परमेश्वरले परिवर्तन ल्याउन सक्नुहुन्छ। यसै कारण भजन सङ्ग्रह 135 को 7 मा भन्दछ, उहाँले बादललाई उठाउनुहुन्छ र उहाँले पृथ्वीको पल्लो किनाराबाट उहाँले बादल ल्याउनुहुन्छ र उहाँले बिजुली चम्काउनुहुन्छ र साथसाथै उहाँले पानी पार्नुहुन्छ, किनकि उहाँले आफ्नो भण्डारबाट ती बादलहरूलाई र ती पानीहरूलाई उहाँले जम्मा गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, परम प्रभु परमेश्वर यो अवस्थामा हामी भइरहेका छौँ, कोरोनाको अवस्थामा छौँ, बाढी पहिरो छ, लडाई झगडा भइरहेछ। हुन त यो परमेश्वरले सृष्टि गर्नु भएको त होइन, तर मान्छेको पापको कारणले गर्दा यी सबै घटनाहरू भइरहेको छ। तपाईहरु मलाई दण्ड दिनको लागि होइन, दण्ड दिनलाई होइन। कहिले कहिले हामीले सोच्छौँ मोसालाई चाहिँ किन कनान देशमा परम प्रभुले प्रवेश गर्न दिनु भएन, उले पाप गरेको कारणले, ऊ रिसाएको कारणले भन्छ है। परमेश्वरले जो मोसालाई त्यहीसम्म पुर्याउने काम दिनुभएको थियो, जिम्मा त्यहीसम्म देख्यो आँखाले, तर परमेश्वरले उहाँलाई जिउँदै उठाउन लानु। ऊ पापी भएको भए त्यसो गर्नु हुँदैन। उसको जिम्मा नै त्यति। योसुको जिम्मा के थियो? सहरहरूलाई जितेर उनीहरूलाई बसाल्ने जिम्मा थियो। त्यहाँबाट उसले आफ्नो हात जब उसको सिद्धियो कहाँ, ऊ चुपचाप बस्यो। परमेश्वरले विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूलाई विभिन्न जिम्मा दिनुहुन्छ। तपाईँ हामी कोले चाहिँ पाप गर्दैन, को चाहिँ छैन कमजोर? हामी दिनदिनै पाप गरिरहेछ, रिसाइरहेछ, झगडा गरिरहेछ। कि यो कारणले परमेश्वरले हाम्रो स्वर्ग लान सक्नुहुन्न? होइन। परमेश्वरले त तपाईँ र मलाई दण्डको आज्ञा दिनुभएको छैन, हामीलाई उद्धार गरिसक्नु भएको छ। तर कुरो चाहिँ के हो त? परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मा, एफिसी 2 अध्यायको 8, 9, 10 मा लेखेको 10 पदमा विशेष गरिकन उहाँले हामीलाई आमाको गर्भदेखि उहिलेदेखि एउटा विशेष असल कामको निम्ति चुन्नु भएको छ, उहाँको अभिप्राय अनुसार। अनि त्यो अभिप्रायलाई पुरा गर्नको निम्ति, उहाँले दिनुभएको जिम्मालाई पुरा गर्नको निम्ति हामी यस पृथ्वीमा छौँ। अनि पावलले चाहिँ यो कुरा बुझेको थियो। त्यसकारण यो कप्तानले नबुझेको कारण चाहिँ के हो त भन्दाखेरि यिनीहरू परमेश्वरलाई चिनेको थिएन। परमेश्वरलाई चिन्ने मान्छेहरूलाई बुद्धिको घटी हुँदैन। यति बेला उनीहरूको बुद्धि, सिकेको बुद्धि काम लागेन, तर परमेश्वरको बुद्धिको आवश्यकता थियो। जुन कुरा पावलले भन्यो तर तिनीहरूले बुझ्न सकेन। याकुबको 1 अध्यायको 5 पदमा हेर्यो भने जसलाई तिमीहरूलाई बुद्धिको खाँचो छ, परमेश्वर पितासँग मागोस्
उहाँ नझर्किकन दिने परमेश्वर हुनुहुन्छ भनेर डिक्लेयर गरेका छ हैन। तपाईँ र मलाई बुद्धिको खाँचो छ, परमेश्वरसँग लगातारको सम्पर्कमा बस्नुपर्छ। अचम्मको बुद्धि दिनुहुन्छ तपाईहरुलाई, परमेश्वर मनमा बोल्नुहुन्छ तपाईसँग, अनि तपाईले त्यो अनुसार गर्नुहोस् त तपाईले परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि यो खण्डको तेस्रो कुरामा हामी जहिले पनि परमेश्वरसँग लगातारको सञ्चार र सम्पर्क हुनुपर्छ। अनि त्यो गर्नको लागि पावरले के गरे, एउटा चाहिँ उसले परमेश्वरको बुद्धि, परमेश्वरको सल्लाहलाई मानिसहरूको अगाडि राखिदियो। अनि उसले चाहिँ परमेश्वरको बुद्धिलाई उसले बुझेको थियो। तेस्रो कुरो चाहिँ हामी यहाँ देख्दछौँ, पावरले आफूलाई कहिले पनि कमजोरी ठानेन। पावरले कहिले पनि आफूलाई कमजोरी ठानेन। हो, त्यो मानिसहरूको अगाडि ऊ कमजोरी जस्तो देखिन्थ्यो। जहाज चलाउन जाने छैन, समुद्रको विषयमा उसलाई ज्ञान छैन। तर एउटा कुरा चाहिँ के थियो त भन्दाखेरि ऊ परमेश्वरसँग फोकस गरेको कारणले गर्दाखेरि उसले चाहिँ एकदमै निश्चयताको साथ घोषणा गर्यो कि भाइ हो, यहाँबाट हामी हिँड्नु भनेको चाहिँ एकदमै खतरा छ। हाम्रो जहाज मात्र होइन, सामान मात्र होइन, हाम्रो जीव धनको पनि एकदमै खतरा छ भनेर त्यो कुरा डिक्लेयर गरेको हामी देख्दछौँ। किन भन्दाखेरि त्यो परमेश्वर जसले उहाँलाई छान्नुभयो त्यो परमेश्वरमा उहाँले केन्द्रित गरेको थियो, फोकस गरेको थियो आफ्नो आँखालाई। अनि दोस्रो कुरा परमेश्वरमा उसले चाहिँ भरोसा गरेको थियो। यसकारण यो दुईवटा कुरालाई चाहिँ याद गर्ने, परमेश्वरमा फोकस गर्ने अनि परमेश्वरमा चाहिँ फोकस मात्रै गर्ने होइन, तर उहाँसँग चाहिँ हामी विश्वास भरोसा गर्न सक्नुपर्छ। जब यो दुईटा कुरा हुन्छ अनि हामीले चाहिँ हामीलाई दिएको काम, उहाँले दिनुभएको जिम्मामा हामी फोकस गर्न सक्छौँ। के हो त परमेश्वरले हामीलाई दिनुभएको जिम्मा? परिवर्तन गर्ने, परिवर्तन ल्याउने। दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरमा फोकस गर्ने, लगातारको सम्पर्क। दोस्रो कुरो उहाँमा भरोसा गर्ने हरेक परिस्थितिमा। त्यसपछि तेस्रो कुरो चाहिँ उहाँले दिनुभएको जिम्मा चाहिँ हामीले पुरा गर्ने। त्यसकारण जुनसुकै समस्या अहिले हामीले देख्दैछौँ नि, त्यसको उत्तर परमेश्वरसँग छ। जुनसुकै कठिनाइ हामीले सामना गरिरहेको छ नि, त्यसको समाधान परमेश्वरसँग छ। हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? उहाँमा भरोसा गर्ने र उहाँको आज्ञा पालन गर्ने। भजन नम्बर हामीले गीत गाउने भजन 306 मा हामीले देख्दछौँ, यीशु साथ साथ हिँड्दा वचनको ज्योतिमा हैन उनले गर्छन् प्रकाश भनेर भनेको छ। अनि त्यसपछि कोरसमा चाहिँ मान र विश्वास गरे ख्रिस्टमा आश, यीशुलाई गर्नुपर्छ खाली मान र विश्वास। मेघ र आँधी चाहे जेसुकै आओस्, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ यदि हामीले गर्छौँ भने मान र विश्वास। हामीले उहाँलाई मान्ने भनेको मतलब आज्ञाकारी हुने र विश्वास भनेको उहाँमा भरोसा गर्ने। यो दुईटा कुरा गर्यो भने हामीलाई परमेश्वरले जुनसुकै परिस्थितिमा पनि तपाईँ र मलाई प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो मुख्य कुरा यहाँबाट सिक्ने चाहिँ के हो त भन्दाखेरि यस संसारका मानिसहरूको निम्ति हामी नै आशा हो। यस संसारका मानिसहरूको लागि, आशा रहित संसारको लागि तपाईँ र म चाहिँ आशा हो। तिनीहरूको लागि परमेश्वरको आशा हामी हौ। उनीहरूले परमेश्वरलाई देखेको छैन, तर हामीलाई देखेर, हाम्रो कुरा सुनेर उनीहरूले चाहिँ आशा गर्न सकोस्। यहाँ हामी देख्दछौँ
यो 275 जना मानिसहरू पावल बाहेक यिनीहरू आशा रहित मान्छेहरू थिए, दिगदारीमा थिए, चिन्तामा थिए, सबै उपायहरू अपनायो, तर उनीहरूले त्यो परिस्थितिलाई कन्ट्रोल गर्न सकेन, जहाजलाई सम्हाल्न सकेन, अनि उनीहरू आजित हुन्छन् र अब उनीहरूले आशा गुमाइसक्यो। आफ्नो परिवारसँग मिल्ने गएर इटालीमा र त्यो बेलाको हिउँदको जाडो चाहिँ छल्ने, नानी परिवारसँग चाहिँ रमाइलो गर्ने उनीहरूको विचार थियो। ती सबै कुरा उनीहरूको लागि त्यो आशा चाहिँ निराशामा परिवर्तन हुँदै थियो। यस्तो किसिमको आशा रहित परिस्थितिमा उनीहरूलाई धेरै धेरै चिन्ताले चाहिँ ग्रसित पारेको थियो। डिप्रेसन भन्छ नि, एकदमै डिप्रेस भइसकेको थियो यिनीहरू। यतिसम्म डिप्रेस भइसकेको थियो कि यिनीहरू खाना पनि खाएको थिएन अरे कति दिनसम्म। तपाईहरु मलाई जब चिन्ता र फिक्री जब आउँछ नि, हामी खाना खान छोड्छौं, एक्लो कुनामा गएर बस्छौं, कसैसँग बात गर्दैनौं। तपाई त्यस्तो अवस्थामा हुनुहुन्छ? विश्वासीहरू त्यस्तो अवस्थामा हुनुहुन्छ? हुन सक्छ तपाईको परिस्थितिले ल्याउँछ यस्तो, किनकि हामी पनि मानिस हौं, आत्मिकी मानिस भए तापनि शरीर र हामीमा प्राण भएको कारणले गर्दा हामीमा यो अवस्था आउन सक्छ। तिनीहरूले सबै किसिमको उपायहरू गरे, सबै प्रकारको उपायहरू चलाए, तर तिनीहरू असफल भए। अन्तमा उनीहरू चाहिँ आशा रहितका मान्छेहरू भए। कुना कुनामा चुपचाप बसेको छ त्यो 275 जना मान्छेहरू। कप्तानले त अब ह्यान्डल गर्नै छोडिदिइसक्यो। अब त्यो पानी जहाजको ह्यान्डल पनि छोडिदिइसक्यो, केही गर्दैन, अब थाकिसक्यो। जहाजका मालिकले पनि अब उपाय गर्नसम्म गरिसक्यो, अब थाकिसक्यो। अब सबै कैदीहरूले चाहिँ विचार गर्दैछ, त्यहाँ 271 जना कैदीहरू चाहिँ अब झन्डै 272 जना कैदीहरू चाहिँ अब मरिन्छ भनेर उनीहरूले पनि विचार गरिसके। त्यस्तो अवस्था उनीहरूले चाहिँ केही पनि गर्न सकेन, तर उनीहरूले अब पर्खन पर्ने कुरा चाहिँ के हो त? मृत्यु। मृत्यु बाहेक अब उनीहरूलाई केही पनि छैन, उपाय छैन। तपाईँ देख्नुहुन्छ त्यस्तो किसिमको आशा रहित परिस्थितिमा अब परमेश्वरको जन एकजना मात्र बाँकी छ। परमेश्वरलाई धन्यवाद होस्, त्यो जहाजमा एकजना विश्वासी रहेछ जसले चाहिँ परिस्थितिको परिवर्तन गर्न सक्ने, आशा रहित मान्छेहरूलाई आशा दिन सक्ने, उत्साह दिन सक्ने एउटा मान्छे प्रभुको जन। के तपाईँ त्यो जन हो? तपाईको कम्युनिटीमा, तपाईको परिवारमा, तपाईको देशमा, तपाईको काम गर्ने ठाउँमा, तपाईको स्कुलमा, तपाईको कलेजमा एउटा विश्वासी होला, तर तिनीहरूको आशा चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ चान्चुने मान्छे होइन, तपाईलाई दिएको काम तपाईले दिनुहोस्, त्यहाँ दिनुहोस्, बोल्नुहोस्, डराउनु पर्दैन। समय आउँछ प्रभुसँग कम्युनिकेट गर्नुहोस् र उहाँले जब अगुवाई गर्नुहुन्छ बोल्नुहोस्, त्यसले धेरै ठुलो काम गर्छ, धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। अनि तेस्रो अन्तिम कुरा चाहिँ पावलले परिस्थितिलाई परिवर्तन गर्यो। पावलले परिस्थितिलाई परिवर्तन गरेको हामी यहाँ देख्छौं, हैन? तेस्रो कुरा चाहिँ परिवर्तन ल्यायो उहाँले। 21 पदमा हामीले हेर्यो भने अब पावलले भन्नुहुन्छ, धेरै दिनसम्म तिनीहरू नखाइ बसेका थिए। तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, अघि चाहिँ भाइ हो भनेर भनेको थियो, अब चाहिँ यहाँ मित्र हो, तपाईहरुले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो संकष्ट र हानि तपाईहरुले खेप्नु पर्ने थिएन। यहाँ हामी हकारेको देख्दैन, तिमीहरू के हो? मन त अघि नै भनेको होइन तिमीहरूलाई?
त्यो सुन्दर बन्दरगाहबाट नजानु भनेर त म त पहिले भनेको। तिम्रो अटेरी अटेरी गयो मूर्खहरू भनेर त्यहाँ गाली गरेको छैन। एकदम राम्रोसँग शालीन भाषामा मित्र हो उत्साह दिँदैछ। दाजुभाइ जब मान्छेहरू सङ्कटमा पर्छ, निराशमा भएको मान्छेहरू हुन्छ, तिनीहरूलाई गाली गरेर तिनीहरूलाई ठुल्ठुलो कुरा गरेर हुँदैन। यहाँ चाहिँ उनीहरूलाई पहिला तपाईँ उसँग सम्पर्क गर्नुपर्छ, सम्बन्ध मित्र हो। तपाईहरुलाई मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो। यस्तो सङ्कट र हानि तपाईहरुले खेप्नु पर्ने थिएन। तर अब म भन्दछु साहस गर्नुहोस्, साहस गर्नुहोस्। गुड के अरे बी अ म्यान अफ गुड cheer भनेर भनेको छ अंग्रेजीमा। एकदम उत्साहित हुनुहोस्, खुसी हुनुहोस्। तपाईहरु मध्ये कसैको ज्यान पनि जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। र यहाँ भएको 276 जना मान्छेको ज्यान जाने छैन, किनभने जुन परमेश्वरको म हुँ र जसको म आराधना गर्छु। अर्को ठाउँमा पावलले नयाँ नियममा भन्दछ, जुन परमेश्वरको म हुँ र जसको म सेवा गर्दछु। आज राति परमेश्वरले मलाई भन्नुभयो हैन, के भन्नुभयो? छेउमा खडा भएर भन्नुभयो, तिम्रो ज्यानको नोक्सान हुने छैन। पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ। हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यो संसारको मानिस, तपाईको परिवार, तपाईको समाजमा जहाँ बस्नु भएको छ, टोलमा तपाई जहाँ काम गर्नुहुन्छ, जहाँ पढ्नुहुन्छ, तिनीहरूको ज्यानको जिम्मा तपाईको हातमा राखिदिनु भएको छ। तपाईले त्यो कुरालाई देख्नुहुन्छ भने तपाईले सिरियसली त्यो कुरालाई चाहिँ भन्नु पर्यो, बोल्नु पर्यो, सहायता गर्नु पर्यो, परमेश्वरको वचनबाट उत्साह दिनु पर्यो। भजन संग्रहबाट हुन्छ कि नयाँ नियमको किताबबाट हुन्छ कि जहाँ प्रभुले तपाईलाई अगुवाई गर्नुहुन्छ, बोल्नुहोस्। किनकि यो योजना चाहिँ फिलिस्तसले भने होइन, यो त्यसको आइडिया होइन। आइडिया परमेश्वरको हो। परमेश्वरले पहिला नै पावललाई भनेको थियो, तिमी रोममा जानुपर्छ र कैसरको सामु मेरो गवाही हुनुपर्छ। त्यसकारण कुनै हालतमा पनि पावल चाहिँ मर्दैन भन्ने कुरा थाहा थियो र एकदमै कन्फिडेन्स भएर ती मानिसहरूलाई भने, पावल तिमी रोममा हेरोदको सामने खडा हुनुपर्छ। आज राति प्रभुले भन्नुभयो। यसकारण 275 जना मानिसको ज्यानको जिम्मा पावलको हातमा थियो। प्रभुलाई धन्यवाद होस्। त्यो जहाजमा परमेश्वरको एकजना जन भएको कारणले 275 जना मान्छेको ज्यान जोखिमबाट परमेश्वरले बचाउनु भएको छ। यसकारण सर्वप्रथम स्ट्यान्ड अप, उभिनुहोस् मानिसहरूको अगाडि र परमेश्वरले के भन्न चाहनुहुन्छ बोल्नुहोस्। तपाईको परिवारले सुसमाचार सुनेर ग्रहण गरेको छैन भने यही नै हो बेला। उठ्नुहोस्, भन्नुहोस् परम प्रभुमा आशा छ है। हेर, बाइबलले यसो भन्छ, परमेश्वरको वचन। अनि तपाईले हरेक ठाउँमा तपाई जहाँ हुनुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ, बोल्नुहोस्। परमेश्वरको आशा चाहिँ उहाँको वचनमा छ। यसकारण यस्तो अप्ठ्यारो सङ्कटको परिस्थितिमा पावल उभियो र उनीहरूलाई एउटा आशाको सन्देश दियो। यसकारण प्रिय विश्वासी जनहरू, परमेश्वरले तपाईँ र मलाई हेरिरहनु भएको छ उभिनको निम्ति। आजको परिस्थितिमा तपाईँ उभिनको निम्ति के गर्नुपर्छ? तपाईले आफ्नो परिवारको लागि, आफ्नो कम्युनिटीको लागि, मलाई पुगेन, मलाई चाहियो, मलाई सहायता चाहियो भन्ने होइन, मैले चाहिँ के गर्न सक्छु?
मबाट भएको कुराले अरूलाई कसरी सहायता गर्न सक्छ? अहिलेको पेन्डेमिक, अहिलेको तपाईँको एकदमै डरलाग्दो बाढी पहिरो, तपाईँले त कमसेकम 2 छाक खाना पाउनु भएको छ। मेलम्चीको मानिसहरूलाई सहायता पुगेको छ। त्योभन्दा माथि तिम्बु, चनौटे भन्ने जहाँबाट पहिरो गएर त्यो पानी थुनिएको थियो, त्यहाँको त बाटो पनि बन्द छ। त्यहाँ त खाद्य पदार्थहरू पुग्न पनि सकेको छैन। त्यहाँ धेरै घाइते भएको छ, औषधि उपचार पुगेको छैन। मलाई त चिन्ता लागिरहेछ। कुरा पनि गरिरहेछौँ हामी, कसरी जाने, के गर्ने? यसकारण हामी चाहिँ यस्तो अवस्थामा उभिनु पर्ने मान्छेहरू हो। तपाईको समाजमा, तपाईँ जहाँ जुन टोलमा हुनुहुन्छ, तपाईँ जुन परिवारमा हुनुहुन्छ, तपाईँ उभिने काम गर्नुपर्छ। यसकारण डर र निराश र यस्तो किसिमको आशारहित अवस्थामा उभिएका मानिसहरूको बिचमा तपाईँ र मलाई राख्नु भएको छ। हामी उठ्नुपर्छ र परिस्थितिलाई बदलाव ल्याउनु पर्छ उनको जीवनबाट। बाइबलमा हामीले हेर्यौँ भने बाइबलमा तपाईँ र मैले धेरै कुराहरू पाउँछौँ, यस्ता उदाहरणहरू। अहिले पछि हामी हेरौँला त्यो कुरा पनि। तर कुरो चाहिँ के भने, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, परमेश्वरसँग लगातार कम्युनिकेट गर्नुहोस्, बोल्नुहोस्, भनेको मतलब प्रार्थना गरिराख्नुहोस्। प्रार्थनाले चाहिँ परिवर्तन ल्याउँछ है। याकुबको किताबमा हामी हेर्यौँ भने 5:16 पदमा धर्मी मानिसको प्रार्थनाले परिवर्तन ल्याउँदछ। परमेश्वरको शुभ खबर, परमेश्वरको सन्देश मानिसहरूलाई हामीले बाँड्नुपर्छ उनको परिस्थितिमा बदलाव ल्याउनको निम्ति। यसकारण पावलले चाहिँ के गरे त? घोषणा गरेको हामी देख्दछौँ 22 पदमा, हैन? यहाँ घोषणा चाहिँ के गरेछ भन्दाखेरि, साहस गर्नुहोस्, तपाईहरू मध्ये कसैको ज्यान जाने छैन। तपाईहरू आफ्नो घर पुग्नुहुन्छ। तपाईको श्रीमतीलाई तपाईले अङ्गालो मार्न सक्नुहुन्छ। तपाईको नानीहरूलाई मुहाई खान सक्नुहुन्छ। र यो जाडोको समय तपाईँ आफ्नो परिवारसँग मजाले बिताउन सक्नुहुन्छ। भन्न खोजेको त्यो पनि हो। तर यहाँ छोटकरीमा हामी देख्दछौँ, त्यसकारण तिमीहरू चाहिँ चिन्ता फिक्री गर्नु पर्दैन। परमेश्वरले तिमीहरूको जीवन चाहिँ बचाउनु भएको कुरा तिम्रो परिवारलाई गएर भन। अब त्यो कथाहरू कसरी परमेश्वरले तिमीहरूको ज्यान जोखिमलाई चाहिँ बचाउनु भयो, कसरी प्रभुको दासले चाहिँ हामीलाई उत्साह दियो, त्यो कथाहरू तिमीले आफ्नो नानीहरूलाई बताउन सक्छ। यसकारण परमेश्वरलाई धन्यवाद। प्रभुको जन पावल जस्तो मान्छे त्यहाँ थियो। आज तपाईँ र म उभिनुपर्छ। तपाईँ र मलाई राख्नु भएको छ हामीलाई त्यो टोलमा, त्यो ठाउँमा, काम गर्ने ठाउँमा। यसकारण परमेश्वर जसले चाहिँ सबै कुराहरू सृष्टि गर्नुभयो, उहाँले नै तपाईँ र मलाई यी कुराहरूलाई नियन्त्रण गर्ने परम प्रभु परमेश्वरमा भरोसा गरेर परिस्थितिहरूमा परिवर्तन गर्नलाई सहायता गर्नुहुन्छ। प्रार्थना लगातार गर्नुहोस्। हिँड्दा बस्दा परमेश्वरसँग सम्पर्क गर्नुहोस्। एक्सर्साइज गर्दा, खाना खाँदा प्रभु मलाई चलाउनुहोस्। कसरी चाहिँ परिवर्तन गर्ने मानिसको जीवनमा, यो कुरा सोचिराख्नु। यसकारण दाजुभाइ दिदीबहिनी, परम प्रभु एकदम महान र गजबको परमेश्वर हामीसँग हुनुहुन्छ। अघि भजन सङ्ग्रह 96 पढेर हाम्रो नानीले सुनाउनु भएको थियो, होइन? यसकारण एकदम आश्चर्यपूर्ण, अचम्मको शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। यसकारण हामीलाई परमेश्वरले त्यो अचम्मको र विशिष्ट किसिमको जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी चाहिँ तपाईँहरू मैले पुरा गर्नु पर्यो र मानिसहरूको जीवनमा परिवर्तन ल्याउने काम गर्नु पर्यो। बाइबलमा अब हामी उदाहरण हेरौँ, नोआको जीवनमा हेरौँ। नोआ एकजना धर्मी मानिस भएको कारणले 8 जना र त्यत्रो जन्तु जनावर पशु पक्षीको ज्यानलाई
बचाउने काम परमेश्वरद्वारा गर्नुभयो। देख्नुहुन्छ नोआको कारणले। दानियलको जीवनमा तपाईँले हेर्नुभयो भने दानियलको कारणले, उसको साथीहरूको कारणले गर्दा बेबिलोनको त्यो राजाले त्यहाँका बुद्धिमानी मानिसहरूलाई मार्ने कोसिस गरेको थियो। उसको सपना चाहिँ बताएन र उल्था गर्न सकेनन्, सबै मारिने थियो। तर दानियल जसको साथीको कारणले गर्दा परमेश्वरले त्यो परिस्थितिलाई परिवर्तन गर्नुभयो। युसुफको जीवनलाई हेरौँ त, याकुबको छोरो हैन, उसको कारणले गर्दाखेरि अनिकालको समयमा सारा मिश्रको मानिसहरू र युसुफको आफ्नो परिवारलाई परमेश्वरले बचाउनु भयो। युसुफलाई त्यो जिम्मा दिएको थियो परमेश्वरले त्यो परिस्थितिलाई परिवर्तन गर्नको लागि। युसुफलाई थाहा थिएन, तर परमेश्वरले चलाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, कुन कस्तो परिस्थितिमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ, तपाईँ उठ्नुहोस्, तपाईँबाट परमेश्वरले परिवर्तन ल्याउन सक्नुहुन्छ। बोल्नुहोस्, डराउनु पर्दैन। यो बुद्धिमानी मानिसहरू, प्रोफेसनल मान्छेहरूको अगाडि तपाईँ चाहिँ चान्चुने मान्छे होइन, तपाईँ अर्डिनरी मान्छे होइन, महान परमप्रभु परमेश्वरको दास र दासी हुनुहुन्छ। यदि उहाँलाई तपाईँले आदर गर्नुभएको छ, सम्मान गर्नुभएको छ, भरोसा गर्नुभएको छ र उहाँसँग तपाईँ बोल्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँबाट काम गर्नुहुन्छ। अब्राहमको जीवनमा हेर्नुहोस् त, अब्राहम धर्मी भएको कारणले गर्दा लुत र उसको परिवारलाई परमेश्वरले बचाउनु भएको छ, परमेश्वरसँग प्रार्थना गरेर, होइन? यसकारण तपाईँ र मेरो जीवनबाट पनि परिवर्तन ल्याउन सक्छ। यसकारण हाम्रो हातमा परमेश्वरले शक्ति दिनुभएको छ र उनको जीवन र मृत्यु हाम्रो हातमा राखिदिनु भएको छ। जीवन र मृत्यु। तपाईँले सुसमाचार सुनाउनु भएन भने तिनीहरू मरेर जान्छ सधैँको लागि। तपाईँ र मैले केही सहायता गरेन भने यिनीहरू यो शारीरिक जीवनमा पनि मरेर जानेछ। र यसकारण हामी एकदमै महत्त्वपूर्ण मान्छेहरू र तपाईँ र म यो किसिमको परिस्थितिमा कसैको निम्ति हामी काँध बनिदिउँ ताकि तिनीहरू आएर आफ्नो आँसु चाहिँ बगाउन सकोस्। तपाईँ र म तिनीहरूको निम्ति दुःख र निराशपनमा बसेका मानिसहरूको लागि उत्साह र साहस गरिदिने मान्छे बन्न सकौँ। अनाथ मान्छेको निम्ति तपाईँ र म बुवा र आमा भइकन उनीहरूको स्याहार ससार गर्नलाई जिम्मा लिन सकौँ। विधवाहरूको निम्ति तपाईँ र म सहयोगी नातेदार भएर उनीहरूलाई सहायता गर्न सकौँ। रोगी बिरामीहरूको निम्ति हामीले प्रार्थना गरिदिएर उनीहरूको लागि चङ्गाई दाता येशू ख्रीष्टलाई उनको जीवनमा अनुभव गर्न दिन सकौँ। यसकारण हामीले अगुवाई गर्नुपर्छ तिनीहरूलाई। परमेश्वर येशू ख्रीष्टको छेउमा ल्याएर पावल उठ्नुभयो र घोषणा गर्नुभयो र परमेश्वर प्रति उनीहरू सबैलाई उनीहरूले उनको दृष्टिलाई तान्ने काम गर्यो। परमेश्वरलाई सबै कुरा महिमा आदर प्रशंसा होस्। जबसम्म मानिसहरूलाई परमेश्वरमा तान्ने काम गर्दैन त्यो चाहिँ हामीले आफ्नो महिमा हामीले लिन्छ। हामीले गरेका सानसाना राहतको कामहरूमा पनि भन्नुहोस् दिँदाखेरि यो परमेश्वरले तपाईँलाई दिनुभएको भाइ गोपालले है, पाटन चर्चले है, परमेश्वरले तपाईँलाई दिनुभयो। दाजुभाइ दिदीहरू, सारा आदर महिमा प्रशंसा परमेश्वर। हामी त मानिस मात्रै हौ, हामी त उहाँको एउटा माध्यम मात्र हो। सबै महिमा चाहिँ उहाँलाई दिनुपर्छ। यसकारण हामीले कुनै कुरा अरूलाई बोल्नुभन्दा अगाडि, अरूको अगाडि घोषणा गर्नुभन्दा अगाडि परमेश्वरको कुरालाई सुन्नुहोस् पहिला। यसकारण पावलले लगातार यो कुराहरू गरेको हामी देख्छौँ। 23 पददेखि 36 पद पनि फुर्सद पायो भने पढ्नुहोस्। त्यसकारण अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने पावल जस्तै हामी पनि बनौँ।
हामी स्मार्ट छैनौँ होला, हामी बुद्धिमानी मानिसहरू होइन होला, हामी त्यति तालिम प्राप्त मान्छेहरू पनि होइन होला, हामी सबै कुरा हामीलाई थाहा छ भन्ने कुरा पनि हामीलाई नहोला, तर हामी एक्सपर्ट नभए पनि, नजान्ने भए तापनि, सबै कुरा थाहा नभए पनि हामीसँग परम प्रभु परमेश्वर हुनुहुन्छ, जसले परिस्थिति र यस संसारका कुराहरूलाई परिवर्तन ल्याउन सक्नुहुन्छ। यसकारण अब हामी हाम्रो परिस्थितिलाई बदलाव ल्याउनको निम्ति, मानिसको जीवनमा बदलाव ल्याउनको निम्ति उभौँ। तपाईको टोलमा, तपाईको काम गर्ने ठाउँमा, तपाईको क्याम्पसमा, तपाईको चर्चमा प्रभुले तपाईद्वारा परिस्थिति र मानिसको जीवनमा बदलाव ल्याउन सक्नुहुन्छ। प्रभुले तपाईहरु सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह। आशिष प्रार्थनाको लागि कृपा। हुन्छ, हामी प्रार्थना पनि गरौँ, आशिष पनि मागौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाई परमेश्वरले हामीलाई त्यस्तो अवस्था परिस्थितिमा पनि उभ्याउनुहुन्छ। तपाई प्रभु येशूको ज्ञान बुद्धिले परिवर्तनका काम गरोस्, मानिस जगाउने काम गरोस्, ओ प्रभु गर्नमा सहायता गर्नुहुन्छ। धन्यवाद भन्दछौँ प्रभु। त्यो त्यस्तो परिस्थिति अवस्थामा पनि साक्षी दिनलाई, गवाही दिनलाई प्रभु हामीलाई पनि चाहिएको ज्ञान बुद्धि साहस शक्ति तपाई प्रभुले दिनुहोस्। कुन प्रकारले कसरी तपाईको विषयमा प्रस्तुत गर्नुपर्ने हो, ओ प्रभु पाउललाई जस्तै तपाई परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामीहरूको कारणले गर्दाखेरि तपाई प्रभुले हाम्रो तोल समाजलाई बचाइराख्नु भएको छ। हामीहरूको कारणले गर्दाखेरि मानिसहरूले आशिष पाइराखेका छन्। ओ प्रभु यी कुरा हामी यो खण्डबाट हामी बुझ्न सक्दछौँ। तपाई प्रभुलाई धन्यवाद भन्दछौँ। तपाईको साक्षी दिने गवाही दिने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। प्रभु जहाँ जहाँ हामी छौँ त्यहीँ नै सुसमाचार सुनाउने कामहरू गर्न हामीलाई सहायता गर्नुहोस् पनि हाम्रो बिन्ती छ। धन्यवाद भन्दछौँ प्रभु। तोल समाज सबै मानिसहरूलाई यो परिस्थिति अवस्थामा पनि साहस दिने शक्ति दिने ज्ञान बुद्धि दिने व्यक्तिहरू हामी हुन सकौँ, यही नै हाम्रो प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हामी आफूलाई तपाईको हातमा समर्पण गर्दछौँ। तपाई प्रभुले हामीलाई लिनुहोस्। तपाई प्रभुको इच्छा योजना अनुसार हामीलाई चलाउनुहोस्, यही नै हाम्रो बिन्ती छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। बिन्ती प्रार्थना धन्यवाद तपाई येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। हामी अहिले आशीर्वाद माग्दछौँ। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन। आमेन। हुन्छ, अब क्वायरलाई